अहिलेको रवि लामिछानेजी र जिबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ आधा दर्जनभन्दा बढी सहकारीको अस्सी करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ कुन समयमा जुन समयमा जिबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने मिति भनौँ दुई हजार सतहत्तर सालको चैत्र पच्चिसदेखि उनासी सालको असार एक गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि पाँचवटा सहरको पाँचवटा सहकारीको पचास हजार बचतकर्ताको असी करोड रुपियाँ सभामुख महोदय सहबाट उठेका पाँचवटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर रा त्यहाँबाट रकम यता प्रवाह गरिएको छ काठमाडौँको सुवर्णलक्ष्मी पोखराको सूर्यदर्शन चितवनको सहारा नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला पचास हजारभन्दा बढी बचतकर्ताको अस्सी करोडभन्दा बढीको रकम सभामुख महोदय रासोपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नामबाट पनि नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट एक करोड छप्पन्न लाख पन्ध्र हजार रुपियाँ प्रवाह भएको देखिन्छ सूर्यदर्शन सहकारीबाट एक करोड रुपियाँ प्रवाह भएको देखिन्छ सभामुख महोदय एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ कोर टिम छ भित्र गएर काम गर्छ डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ अनि पुअर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर रा? फेसबुकमा लेखिरहन्छ मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नैपर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ प्रश्न असी करोड रुपैयाँ गोर्खा मिडियामा प्रभाव भएको रकमको हो सभामुख महोदय अस्सी करोड भन्दै गर्दा देश दुनियाँले सत्तरी करोड सम्झ्यो होला सत्तरी करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो त्यो सत्तरी करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन कहीँ दर्ता थिएन कहीँ कुनै प्रमाण थिएन फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ म मा राजीनामा माग्न उभिएको छैन तर अस्सी करोड र त्यो तत्कालीन सत्तरी करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु र त्यसैले म अस्सी करोडको सन्दर्भमा राजीनामा होइन म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय माघ सोह्र मा मा गते मित्र रवि लामी छानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जिबी राईलाई पक्राउ गर्न चाहेन सरकारले जिबी राईलाई खोज्नै चाहेन आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ मलेसियामा छन् दुनियाँलाई थाहा छ प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कुटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुप्रदोखी गर्न सकिन्छ जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ मैले आरोप लगाएँ नभनौँ खोज्ने काम खोज्ने काम सरकारको निकायले गर्ला तर हामीले पाएको सूचनाअनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ आकाशमा गएर लुक पातालमा गएर लुक भनिदिने तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु